अर्ग्यानिक सिमी हो यो हाम्रो अर्ग्यानिक सिमी आफ्नै छतमा फैलिएको यो सिमी छ यो चाहिँ मकै हो मकै यो चाहिँ आरु यो सूर्यमुखी फुलीको बोल यहाँ अम्बाको रुख यो सिमी हो सिमी यो अम्बाको बोट यो चाहिँ हाम्रो अम्बाको बोट भयो उयो पछाडि मकै अनि यो सिमी हो यो चाहिँ सिमी 3-4 साग चाहिँ टिपेर खाइसक्यो यस्तो छ यो चाहिँ बुद्ध चितेको रुख बुद्ध चिते हो यो बुद्ध चिते औसीमा रोपेछ सबै अर्ग्यानिक कुखुरा हो अर्ग्यानिक कुखुरा यो 3टा कुखुरा छ भाले गनाएर यहाँ हो एउटा भाले 2टा पोथी खोर्सानीको बोट झन् 100 वटा जति छ यो चाहिँ डल्लो खोर्सानीको बोट हो डल्लो खोर्सानीको बोट यो बिउ रोपिसक्यो आज पनि रोपेछ यो चाहिँ रोजमेरी यो पिज्जाहरुमा यो बारबेक्यू चिकन मटनहरु हाल्छ अनि यसरी सयपत्री फूल फुलेछ घरमा अहिले सयपत्री फूल यो सयपत्री फूल अनि यो डल्लो खोर्सानीको बोट हो यहाँ सबै डल्लो खोर्सानीको बोट यो खोर्सानीको बिरुवा यो सबै खोर्सानीको बिरुवा यिनीहरु सबै यो चाहिँ मैले रोपेकै सबै डल्लो खोर्सानीको अनि यो चाहिँ यो चाहिँ अर्को यो के अरे जिरे खोर्सानीको बोट यो जिरे खोर्सानीको बोट दुबईबाट ल्याएको बिरुवा हालेको थियो